Up guys, welcome back to my new vlog. आज चाहिँ हामी फेरि अब घुम्न जान लाग्यो है। कहाँ पो हो खोइ कहाँ हो मलाई ठाउँ चाहिँ थाहा छैन। बार्बिक्यू रे आज हाम्रो जापानको फर्स्ट भ्लग रमाइलो। यहाँ चाहिँ म फेरि रसबरी खान लागिरहेको छु होइन। यहाँ चाहिँ मेरो हुन्छ मिसेस साथी नै आउन लागेको छ साथीलाई वेटिङ। Oh यहाँ होस् हाम्रो नक्कली म्याम स्माइल। यति शब्द बोलिदियो नि त मेरो ब्लगमा। बार्बिक्यू गर्न जान लाग्यो 4 शब्द बोले गाइस। अब यहाँ रसबरी खुवाउन लागिरहेको छ मलाई बुढीले। ल गाइस अहिले फेरि भेट्दै गरौँ हामी है त बाटोमा। निस्किनु पर्ने चाहिँ ढिलो भइसक्यो। हामी चाहिँ निस्किसकेको छौँ है अहिले टक्क 2 जना स्टेसन जान लाग्यो। अब स्टेसनमा टक्क भेट हुन्छ गाइस। पिलिक पिलिक भयो दौड्यो दौड्यो टक्क रातो बोल्यो है। यता क्रस भने त्यही जाउँ न। चाहिँ अब ट्रेन चढ्ने ठाउँमा आइसक्यो गाइस होइन। यहाँनिर पैसा हाल्दैछ बुढीले। गरिब भइरहेको छु गाइस, गरिब भइरहेको छु। हो आयो मेरो पर्स 10 रुपियाँ। 10 रुपियाँ कस्तो गरिब भएर 10 रुपियाँ छ अरे यार। उता कार्ड आयो। कार्ड आइसक्यो। अब यो कार्डमा चाहिँ के हुन्छ भने यो चाहिँ गाइज होइन ट्याक्क उता लगेर यसरी छुवाउने हो अनि त्यो ढोका खोलिन्छ अनि त्यहाँबाट भित्र जाने अनि त्यहाँबाट ट्रेन चढ्ने। ट्रेन भाडा तिर्ने यही हो गाइज जापानमा चाहिँ। फेरि के हो ल्याएको छ यो मना के लेखा हो यो बुढी? मनाका हो कि मनाको के लेखा हो? यही हो गाइज है। जुत्ता चाहिँ कडा छ है फेरि यहाँ हो। एकछिन न दाइ आओस् भने पुऱ्यायो क्या। वेलकम टु भ्लग। ह्यान्डसम दादा अगाडि आएर बसिरहनु भएको रहेछ। यो पुरै इनर्जी ड्रिङ्क हालेर यहाँनिर होइन। हाम्रो यहाँ टिकी चाहिँ गरिब भएछ केटाहरूसँग है। कति छ पर्समा? पर्समा त पैसा अहिले। अनि मान्ने मान्छ त नि कहाँ सक्ने त नि। जापानको इनर्जी ड्रिङ्कै गाइजहरू यो चाहिँ फेरि। हाम्रो यहाँ सेन्पाईहरू सब धनी धनी छ यहाँनिर सक्की नसक्ने। तपाईँको त कार्ड अर्कै छ त। हाम्रो कार्ड यस्तो पहेँलो छ है। यस्तै हो सेन्पाई त्यसै भने त होइन नि। अगाडि आएर निलो कार्ड स्माइल। रिमुभ द कार्ड। सेन्सर भन्नु न। सेन्सर हौ ट्र्याक भन्छ। ट्र्याक भनेको क्या यो। ल गाइस अब चाहिँ होइन यहाँ म सिकाउँछु कसरी गर्छ यो ट्रेनको यो नि फेरि टिकट टिकट भन्यो नि त्यही त नि। अब टक्कै यस्तो हुन्छ होइन। यसलाई यहाँ फेरि यसरी छिराएर होइन यहाँ छिराउँदैन टक्कै यसरी छुने अनि टक्कै यहाँबाट निस्किने गाइस। अब यहाँबाट टक्क हामी चाहिँ हाम्रो लोकेसननिर आइपुग्नु लागिसक्यो। अहिले चाहिँ कहाँ हो मलाई थाहा छैन। कता हो ऊ त्यहाँ हो म्याप नक्सा त्यहाँ छ। वेलकम ब्याक गाइड्स। हामी चाहिँ आइपुग्यो अब हाम्रो लोकेसनमा होइन। बार्बिक्यू हान्ने ठाउँ चाहिँ कहाँनिर हो थाहा पनि छैन। हामीलाई त्यसै हिँडाइदिरहेको छ यहाँ दाइहरूले। रमाइलो गर्दै हिँडिरहेको छौँ हामी। 2-3 शब्द बोलिदिनु त। 2-3 शब्द बोलिदिनु त। अलिकता बस्नु त कालो आयो क्या। ल ह्यान्डसम छ नि फेरि यहाँनिर। यता त्यो त अब
त्यो त अब थाहा छ नि सुदन भाइलाई म देखाउँछु ल्याउ न होस् मैले त बोलिसक्छु म त जहिले यसरी हो गाइस हामी यता आउँदा गभर्मेन्टले सरी साथी हो नि त मेरो साथी हो मेरो होइन साथी अब साइकलमा आइरहेको छ झन्डै ठुलो साथीले केही छैन गाइस अब हामी अहिले भेटौँला पूर्वेली युनाइटेडको म्यानेजर सर है खै के बोलिदिन्न त कस्तो भइरहेछ त नि राम्रो भइरहेछ अनि मेन त हामी डान्स हेर्नु नि सेन भाइको ल ओ खोइ म्युजिक गाइस एकछिन है अरे रमाइलो छ है दादा हुनुहुन्छ बिजी छ हजुर अबै अनि च्याङ सोइ डाले सोइ अनि अहिले अब डान्सिङ भइरहेछ गाइजहरू यहाँ चाहिँ फेरि रमाइलो भइरहेछ अनि सेनपाई जोसमा आइसक्यो अब सेनपाईले केही गर्ला जस्तो छ है यहाँ गाइज बोल्नु न केही मेरो नाम योगेश राई हो हजुर म मोरङ भेडाङको मान्छे हो म जापान आएको 1 वर्ष हुनु हाम्रो यहाँ फेरि हजुर अब यसै गरी हाम्रो यहाँ मेरो दाइ मेरो साथी मेरो बुहारी मेरो भाइ हामी नेपाली हो क्या के भयो दादा के हो यो भएन गीत गाना भएन हामीलाई जस्तो भए पनि हुन्छ नेपाली मगर नि ल मेरो भ्लगमा 1-2 शब्द बोलिदेऊ न मेरो भ्लगमा 1-2 शब्द बोलिदेऊ न हजुर मेरो राइट ह्यान्ड हो अर्को एउटा लेफ्ट ह्यान्ड पनि छ हैन हो मेरो राइट ह्यान्ड हो हो कि हैन भन मान्छ है गाइस फेरि अलि ह्यान्डसम हो नि फेरि यो मोरा अनि हामी दाइ त अब राजा हुनुभयो हामी चाहिँ प्रजाहरू हामी अलिक खाली छौँ झोले होइन क्या हामी प्रजा हो कसको कारणले योगेश दा माफ गरिदिनु न हार्दिक अनुरोध म चाहिँ योगेश है अलिकति दिनु खाएको छु अरू तपाईँलाई केही भन्नु छ मलाई काट्नु भयो क्या हो भन्नु न काट्नु भयो ए झ्याप्पै